Namaskar. Sampurna mongpu barika amra darshak vargama bishesh euta jankari liyera yahanera ubhieko chu ra 20 tarikh audo mangalbar ko din hamro yahanera second dose vaccination camp basireko chha ra tyos din 13 tarikh april ma lagaune ani 22 tarikh april hamro yahanera pahila nai 2 din jun jun first dose ko camp bhayeko thyo 13 tarikh april ani 22 tarikh april jasle first dose lagaunu bhayeko thyo waharko second dose aba yahanera 20 tarikh ko din hune cha ra tes din tapai harule aadhar card ra kati jana ko tyo din mane liyau tapai harko name भनु नामहरुमा अलिकति असुविधा भएको छ नाममा प्रब्लम भएको छ नाममा स्पेलिङहरु मिस्टेक भएको छ भने तपाईहरुले भोटर कार्ड पनि लिएर आउनुस् आधार कार्ड पनि लिएर आउनुस् त्यो दिन सच्याउनु पनि सकिने छ त्यो दिन र विशेष हाम्रो तपाईहरुलाई अनुरोध विशेष के छ भने हामीले अहिलेको यत्रो जुन सम्म जति पनि हामीले भ्याक्सिनेसनहरु गरेका छौ राम्रोसँग कमसेकम यो लाइनहरुमा राम्रोसँग बसेर सोशल डिस्टेंस बसेर अहिले सम्म हामीले गरिरहेका छौ र यही एउटा परम्परा जुन चाहिँ छ त्यसैलाई राम्रोसँग हामी भनौ अगाडि बढाउँदै लानु पर्छ र त्यही आधारमा नै यो जुन प्रकारले भाइहरुले क्लबका भाइहरुले जुन प्रकारले यो गोलो गोलो बनाएर तपाईहरुलाई हैन तपाईहरुको सुविधाको लागि जुन चाहिँ यहाँ सोशल डिस्टेंस एकदमै अटोमेटिक सोशल डिस्टेंस बसोस भनेर यो जुन प्रकारले लगाइएको छ तपाईहरुले त्यसमा नै आएर है त्यसमै बसेर तपाईहरुले सोशल डिस्टेंस मेन्टेन गरेर यो भ्याक्सिनेशन लाई को जुन चाहिँ कार्यक्रम छ यसलाई सफल बनाइदिनु भने अनुरोध गरिन्छ र विशेष 13 तारिक अप्रिल मा जसले लगाउनु भएको छ उहाँहरु बेन 8:30 मा बिहानै नआउनुस् बिहानै आएर यहाँनिर एकदम थाक परेर है लाइन लागेर अलिकति तपाईहरुलाई असुविधा पनि हुन सक्छ र तपाईहरु 8:30 मा आउनुहोस् है 9:30 देखि हामी 9 बजे देखि हामी स्टार्ट गर्ने हामी कोशिश गर्दै छौ र 8:30 मा आइपुग्नुहोस् आफ्नो आफ्नो लाइन मा बस्नुहोस् माथि नाली डाडाबाट तपाईहरुले के टोकन पाउनु हुनेछ र तपाईहरुले टोकन लिएर आफ्नो आफ्नो जग्गा सेकेन्ड डोज हो तपाईहरुलाई लामो त्यो गरिरहनु पर्ने भनु रजिस्ट्रेशन मा तपाईलाई लामो समय लाग्दैन त्यसले गर्दा खेरि चाहिँ तपाईको छिटो हुन्छ र राम्रोसँग यो जुन चाहिँ कोरिएको छ बस स्ट्यान्ड सम्म कोरिएको छ उता पनि पर दोकानहरु सँग कोरिएको छ आफ्नो लाइन मा राम्रोसँग बसिदिनुस् है तपाईहरुको लागि सबैको लागि नै तपाईको भ्याक्सिन हुने नै छ त्यसले गर्दा खेरि कुनै डराउनु पर्दैन सक्छ होला यो हुन्छ होला भन्ने कुरा हुँदैन र 13 तारिक अप्रिल फर्स्ट डोज लगाउनु हुने जजस हुनुहुन्छ तपाईहरुले स्लिप है तपाईहरुको स्लिप त्यनकिन आधार कार्ड अनि जजसको नामहरु कथनकाल यताउता भएको छ माने तपाईहरुको मिस भएको छ स्पेलिङहरु मिस्टेक भएको छ नि भोटर कार्ड पनि लिएर आउनुहोस् है त्यो दिन सच्याउने काम पनि हुनेछ र ब्यान 8:30 मा आइपुग्नुहोस् 13 तारिक अप्रिल मा फर्स्ट डोज लाउनेहरु चाहिँ ब्यान 8:30 मा यहाँ बिस्तारै लाइन लाग्दै बस्नुहोस् जसले 22 तारिक अप्रिल मा फर्स्ट डोज लगाउनु भएको छ उहाँहरु चाहिँ आफ्टरनून 12:30 देखिनको आउनुहोस् जजसले फेरि पनि म भन्ने छु 22 तारिक अप्रिल मा फर्स्ट डोज लगाउनु भएको छ उहाँहरु चाहिँ 12:30 देखिन यहाँ लाइन लाग्नुमा आउनुहोस् तपाईहरुले अस्ति हामीले दिएको स्लिप है स्लिप छैन भने पनि केही छैन तर स्लिप हामीले दिएको छौ स्लिप लिएर आउनुहोस् अनि तपाईको यो के आधार कार्ड र यदि तपाईको नामहरु मिस्टेक भएको छ भने भोटर कार्ड पनि लिएर आउनुहोस् र सोशल डिस्टेंस मेन हो र सोशल डिस्टेंस मा बसेर हामी त्यो दिनको कार्यक्रमलाई एकदम आरामसँग एकदम कसैसँग एताउता नभई गर्न है असुविधा नभई गर्न असुविधा अरुलाई पनि नगरी गर्न आफू पनि सुरक्षितसँग त्यो दिनको कार्यक्रम सफल बनाऊ अनि अन्य फर्स्ट डोज को आउँदो दिनहरुमा फेरि फर्स्ट डोज को भ्याक्सिनेसन पनि फेरि आइहाल्ने छ र
बिस्तारी बिस्तारी आफ्नो आफ्नो पालो अनुसारको प्रायोरिटी बेसिसमा उहाँबाट पठाइरहेको छ र हामीले पर्खौँ अलिकति वेट गरौँ भ्याक्सिनेसनको अलिकति भनौँ भ्याक्सिनको अलिकति डिस्ट्रिक्टमै अलिकति उयो भइरहेको छ र अलिक दिनमा यो प्रशस्त हुनेछ सरकारले सबैलाई लगाउनुको निम्ति अभियान गरेको हो र सबैलाई लगाइदिने नै छ र हामीलाई जस्तै रम्बीमा रम्बीले पनि सघाइरहेको छ हाम्रो एरियाको धेरैजना मान्छेहरूलाई रम्बी हस्पिटल किन नजिकमा भएकोले गर्दा उहाँहरूले सघाइरहनु भएको छ हाम्रो रोङचोङकोहरूलाई पनि तर अब पनि हाम्रो जुन चाहिँ मान्छेहरू छ उहाँहरूलाई हामी फेरि रोङचोङ भयो हाम्रो त्यो एरियाकोहरू भयो हामी हाम्रो तकदा ब्लकबाट नै हुँदैछ यो कुराकानी भइरहेको छ र चाँडै नै यो रोङचोङको कार्यक्रमहरू पनि हुनेछ र विशेष हाम्रै गाउँको जति पनि अब यो मङ्पू एरियामा रहल जति पनि छ उहाँको प्रायोरिटी बेसिसमा आइरहेको छ फर्स्ट डोज आउनेछ आउँदो दिनहरूमा र आफ्नो समय जति बेला आउँछ पालो जति बेला आउँछ है त्यही अनुसारले हामी लगाउँदै जाउँ एकाअर्कालाई सहयोग गरौँ है यता वाद विवाद नगरौँ एकाअर्कालाई सहयोग गरौँ सोसियल डिस्टेन्स मेन्टेन गरौँ हाम्रो मङ्पूको एउटा जुन चाहिँ छवि छ कि भनौँ एउटा बनिएको छ कि हामी यहाँ राम्रोसँग कति कति धेरै धेरै पनि भनौँ भ्याक्सिनेसनको क्याम्पहरू राम्रोसँग यहाँनिर हामी गर्न सकिरहेका छौँ सक्षम भइरहेका छौँ र त्यसैलाई नै निरन्तरता दिँदै यो आउँदो 20 तारिकको सेकेन्ड डोज मात्रै हो त्यो दिन फेरि तपाईँहरूले फेरि पनि याद गर्नुहोस् सेकेन्ड डोज मात्र हो लगभग हाम्रो 1200 जस्तो त्यो दिन हुन्छ होला र 13 अप्रिलको फर्स्ट डोज लाउनेहरू बिहान पकाउनुहोस् 8:30 है बिस्तारी 8:30 बिस्तारी बिस्तारी लाइन लाग्दै जानुहोस् अनि जस जसले 22 अप्रिलमा फर्स्ट डोज लगाउनु भएको छ उहाँहरू 12:30 बेलुका अब आफ्टरनुनको लाइन लाग्दै जानुहोस् र त्यसो गर्दाखेरि चाहिँ हाम्रोमा यहाँ भिड हुँदैन र हामी आरामसँग सजिलोसँग तपाईँहरूले पनि एकदम डिस्टेन्स सोसियल डिस्टेन्स राखेर हामी त्यो दिनको कार्यक्रम हामी सफल पार्नुपर्छ र हामी सबै सबैलाई त्यही अनुरोध गर्छौँ कि सोसियल डिस्टेन्स मेन्टेन गरौँ मास्क सबैले लगाउँ एकअर्कामा लाई असुविधा नबनाऊ है राम्रोसँग सफल बनाऊ र एकदमै जुन प्रकारका क्लबका भाइहरूले यहाँ जुन प्रकारले तपाईँहरूको निम्ति गरिदिनु भएको छ पुरा सोसियल डिस्टेन्सको लागि जुन चाहिँ एउटा मार्किङ गरेको छ मार्किङमा तपाईँहरूले बसेर सबैले नै सोसियल डिस्टेन्स मेन्टेन गरेर हल्ला नगरी शान्तिसँग यो भ्याक्सिनेसनको दोस्रो डोजको जुन चाहिँ भ्याक्सिनेसन भइरहेको छ 20 तारिक त्यसलाई हामी सफल बनाऊ भन्दै सबैलाई म विशेष अनुरोध गर्न चाहन्छु।